तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा आर्याल आज पनि उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामना सहित हामी हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। आजको गुड मर्निङको सुरुवातमा लागौँ माई मर्निङ सेगमेन्टतर्फ। आजको माई मर्निङ सेगमेन्टमा हामीले पहिलो तस्बिर लिएका छौँ श्याम दाहालको ट्विटर ह्यान्डलबाट। उहाँले चाहिँ स्वर्गको एक भाग साँझपख पोखरा घान्द्रुक सिक्लेस भनेर पोस्ट गर्नुभएको रहेछ। यो सुन्दर तस्बिरलाई आज हामीले गुड मर्निङ नेपालमा प्रस्तुत गऱ्यौँ। यसै गरी अर्को तस्बिर हामीलाई पठाउनु भएको छ मोहित श्रेष्ठले पठाउनु भएको छ। यो चाहिँ काठमाडौँको बौद्धको तस्बिर हो। यो आकाश खुलेर निलो भएको छ, सुन्दर प्रकृति कैद भएका दृश्यहरू बौद्धको यो तस्बिर पठाउनु भएको छ। मोहितजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ यो तस्बिरको लागि। यदि यहाँहरूसँग पनि यस्तै सुन्दर तस्बिरहरू छन् भने हामीलाई हाम्रो KTV.gmn फेसबुक पेज र यसै गरी हाम्रो ट्विटर ह्यान्डल GM नेपाल अफिसियल GM नेपालमा पनि यहाँले पठाउन सक्नुहुनेछ। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। आज हामी विशेष गरी महिला तथा किशोरीहरूलाई आत्मरक्षा तालिम किन आवश्यक छ, यो कसरी गरिन्छ, यस विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग महिला सुरक्षाका लागि देशका विभिन्न स्थानमा पुगेर सेल्फ डिफेन्स कोर्स सञ्चालन गर्दै आउनुभएका गिरिबहादुर सुनारजीलाई स्वागत गर्दैछौँ। सर, स्वागत छ यहाँलाई। नमस्कार बहिनी, थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम आरामै छु। यो सेल्फ डिफेन्स भनेको के हो? यो महिलाहरूलाई लड्नै सिकाउने हो कि के हो यो चाहिँ? नर्मल्ली अब बुझ्दाखेरि जुन हेडिङ छ सेल्फ डिफेन्स भनेर जुन हामीले भन्ने गर्छौँ, नर्मल्ली मान्छेले के बुझिरहेका छन् भनेपछि सेल्फ डिफेन्स भनेको त अब त्यहाँ गएपछि लड्ने अथवा चाहिँ कुट्ने अथवा चाहिँ आफूलाई कसरी डिफेन्ड गर्ने भन्ने कुराहरू सिकाइन्छ होला भन्ने खालको जनमानसमा चाहिँ एक खालको अवधारणा छ। वास्तवमा यो सेल्फ डिफेन्स क्लासमा चाहिँ जुन 100% एउटा जुन क्लासको जुन सेसन छ त्यसमा चाहिँ 70% भन्दा बढी चाहिँ साइकोलोजिकल्ली कसरी त्यस्तो खालको सिचुएसनबाट चाहिँ आफूलाई एक्जिट गर्ने, होइन, आफू कसरी जोगिने भन्ने कुराहरू त्यहाँ चाहिँ सिकाइन्छ। र झन्डै अब 30% जति सामान्य एकदम गृहिणी महिलादेखि लिएर साना साना किशोरीहरूले पनि एकदम सानो सानो टेक्निक्सहरू प्रयोग गरेर चाहिँ आफूलाई कसरी जोगाउन सकिन्छ भन्ने खालको साधारण चाहिँ साधारण टेक्निकहरू सिकाइन्छ। तर एकदम यहाँ चाहिँ हावा के छ अथवा डर कस्तो छ भनेपछि सेल्फ डिफेन्स भनेको त एकदम त्यो 10-12 वर्ष चाहिँ ताइक्वान्डो अथवा चाहिँ कराते स्कुलमा गएर चाहिँ मार्सल आर्ट सिकेको हुनुपर्ने अथवा त्यस्तै खालको चाहिँ किक पन्च हान्न सिकाउने होला भन्ने खालको चाहिँ जुन सोच छ त्यो चाहिँ पक्कै पनि होइन। र यसमा चाहिँ एकदम साधारण चाहिँ साधारण महिलाहरूले चाहिँ पुरुषहरूको चाहिँ कमजोर भाग, होइन, प्रेसर पोइन्टहरू त्यहाँ सिकाइन्छ। कहाँनिर चाहिँ प्रेसर दियो भने, कहाँनिर चिमट्यो भने, कहाँनिर चाहिँ थिच्यो भने चाहिँ एकदम बलियो चाहिँ बलियो पुरुषलाई पनि आफू अप्ठ्यारोमा परेको बेलामा अथवा आफू एब्युजमा परेको बेलामा त्यस्तो अवस्थाबाट चाहिँ कसरी उम्किने भनेर चाहिँ ती टेक्निक्सहरू सिकाइन्छ। प्लस त्यो चाहिँ एकदम सामान्य कुराहरू भयो, महिलाहरूलाई कसरी फिजिकली फिट हुनुपर्छ भन्ने कुरा पनि त्यहाँ चाहिँ सिकाइन्छ। र बाँकी रहेको जुन 70% जुन मेन कोर्स छ त्यसमा चाहिँ एकदम यो एवेरनेसको बारेमा सिकाइन्छ। जस्तो कस्तो कस्तो खालको अवस्थामा चाहिँ के कुराहरू हामीले अपनायो भने हामी उम्किन सक्छौँ। सानो उदाहरणको लागि बहिनीलाई मैले अनुरोध गरेँ। उदाहरणको लागि चाहिँ घरमा महिलाहरू अथवा चाहिँ चेलीबेटीहरू एकल महिलाहरू घरमा बसिरहेको बेलामा के गरिरहेका हुन्छन् बेलुकाको टाइममा नर्मल्ली घरमा कोही पनि छैन भनेर एउटा मात्र कोठामा चाहिँ बत्ती बालेका हुन्छन् र अरू 2-4वटा कोठा छ भने ती कोठाहरूमा बत्ती चाहिँ निभाएर बसिरहेका हुन्छन्। र बाहिरबाट हेर्ने मान्छेले के हेर्छ भनेपछि अथवा चोरै होस्, उचक्का होस् अथवा चाहिँ कुनै छिमेकीले बदमासी नै गर्न चाह्यो भने त्यो घरमा त एउटा मात्र कोठामा बत्ती बलेको छ, कोही पनि छैन भन्ने खालको चाहिँ साइकोलोजिकली त्यसरी रिड गरिरहेको हुन्छ। तर त्यही घरमा एक्लै महिलाहरू छ भने 2-3टा कोठामा बत्ती बालेर बस्दाखेरि बाहिरबाट चोर अथवा उचक्का अथवा कसैले एब्युज गर्न चाहने मान्छेले के देख्छ, ओहो 4वटै कोठामा बत्ती बालेछ, यो घरमा त मान्छे टन्नै छन् भन्ने खालको चाहिँ उसले बुझेर त्यो घरमा चाहिँ उसले बदमासी गर्ने नियतले जान्छ भने पनि ऊ चाहिँ जान डराउँछ, होइन। त्यस्तो सानो कुराहरू जस्तो अब क्लबहरू पार्टीहरूमा चाहिँ इभिनिङमा चाहिँ महिलाहरू चाहिँ पार्टीहरूमा खाना खान जान्छन्, कहिलेकाहीँ साथीसँग पनि जानुपर्ने हुन्छ। क्लबकै कुरा गर्दाखेरि कुनै नाइट क्लबमा महिलाहरू जानुभयो भने पुरुष साथीसँग अथवा चाहिँ कोही नचिनेको साथीसँग एकछिन गफगाफ हुन्छ, मे आई अफर यु ड्रिङ्क भन्ला, होइन, ओके भनेर कोर्टेसीको लागि पनि ड्रिङ्क्सहरू लिन्छ नि। अनि
त्यो ड्रिङ्क्स खाँदा खाँदा अब ती महिलालाई अचानक बाथरुम जानु पर्यो भने उनी बाथरुम गएर आउँदाखेरि त्यो ड्रिङ्क्समा कुनै त्यस्तो इरोटिक हुने अथवा चाहिँ अलिकति रुबी भन्ने खालको चाहिँ औषधिहरू हुन्छ त्यस्तो खालको चाहिँ मिसाइदिएर अनि ती महिलाले फेरि त्यही अगाडि नै राखेको जुन ग्लास थियो त्यही ग्लासलाई एटेम्प गर्नुभयो भने के हुन्छ भनेपछि एकछिनमा चाहिँ एक्साइटमेन्ट हुने अथवा चाहिँ त्यो त्यस्तो खालको डिजायरहरू पैदा गर्ने खालको केमिकल्सहरू हालिदिएर पनि महिलाहरूलाई एब्युजमा पारेका हुन्छ त्यही भएर चाहिँ म त्यो सेल्फ डिफेन्स क्लासमा एउटा सानो उदाहरण के दिन्छु भनेपछि तपाईँहरू डिस्को अथवा चाहिँ कुनै पार्टीमा जानुभएको छ भने सँगै साथीसँग बसेर वाइन अथवा कुनै पनि कोक केही खाइराख्नु भएको छ भने बाथरुममा गएर आएर त्यही ग्लास चाहिँ फेरि एटेम्प चाहिँ नगर्नुहोस् भनेर म सिकाउँछु किन भन्दा त्यहाँ केही न केही कुराहरू मिसेको हुन्छ त्यही भएर चाहिँ कुनै बहाना बनाएर त्यो साथीलाई अर्को वेटरलाई बोलाएर अर्को कप ल्याइदिनुहोस् फ्रेस मलाई ड्रिङ्क सर्भ गरिदिनुहोस् भनेर चाहिँ भनिदिएको खण्डमा चाहिँ त्यस्तो खालको नाइट क्लब अथवा चाहिँ पार्टीहरूबाट जोगिन सकिन्छ त्यस्तो साना साना साइकोलोजिकल कुराहरू चाहिँ त्यहाँ चाहिँ सिकाउने काम चाहिँ गरिन्छ तपाईँ आफै पनि यो 5 Dan ब्ल्याक बेल्ट हुनुहुन्छ होइन अब तपाईँ यताबाट यो सेल्फ डिफेन्सतिर कसरी आउनुभयो विगत 10 वर्षदेखि यहाँले विभिन्न देशका विभिन्न ठाउँमा ट्रेनिङहरू पनि गराउँदै आउनुभएको छ नि इच्छा चाहिँ कसरी लाग्यो यो विशेष गरेर अब म चाहिँ अब यो मार्सल आर्टमा चाहिँ अब टाइकोन्डो WTF-मा म बिलोङ गर्छु र मैले टाइकोन्डो खेलेको झन्डै 25 वर्ष जति भयो र मेरो गुरु लव प्रसाद गोर्खाली र चाहिँ परिशोष ओझा हुनुहुन्थ्यो उहाँसँग चाहिँ मैले सिकेँ र पछि यो मार्सल आर्ट सिक्दै सिक्दै अब खेलमा हात हालिसकेपछि यसलाई नछोड्ने भनेर कन्टिन्यू गर्दा गर्दा अब बिचमा चाहिँ 2-3 वर्ष छोडियो पनि विभिन्न कारणले गर्दा र अहिले 5 डिग्री ब्ल्याक बेल्ट लिएँ मैले र यो एउटा मार्सल आर्ट एउटा पाटोमा छ र अर्कोपट्टि फेरि म चाहिँ यता एकाडेमिकल्ली मैले TUबाट MPhil सकेँ र अहिले चाहिँ PhD मा इनरोल गरेको छु र यो जेन्डर स्टडिज मैले MPhilमा गरेँ मास्टरमा पनि हामीले जेन्डरको बारेमा पढ्नुपर्छ र चाहिँ म एउटा चाहिँ लैङ्गिक समानता तथा सामाजिक समावेशीको विज्ञको रूपमा चाहिँ यो RUDP प्रोजेक्टमा पनि अहिले काम गरिरहेको छु र यो मार्सल आर्ट प्लस यो एकाडेमिक कुरालाई जोड्दाखेरि मलाई के लाग्यो भनेपछि मार्सल आर्ट स्कुलहरूमा पनि सेल्फ डिफेन्सहरू सिकाइन्छ तर त्यो चाहिँ के भयो भनेपछि बेल्ट प्रमोसनको लागि एउटा सेट एउटा चाहिँ प्याटर्न हुन्छ त्यही प्याटर्नमा चाहिँ त्यहाँ सिकाइन्छ तर यो कुरालाई चाहिँ एउटा मार्सल आर्ट स्कुलबाट चाहिँ जनमानसमा चाहिँ कसरी पुर्याउने त हैन यो कुरा चाहिँ साधारण महिलाले पनि सिकेको खण्डमा चाहिँ उहाँलाई पनि यस्तो खालको एब्युजेसहरूबाट चाहिँ बस्न अथवा बचाउन सकिन्छ भन्ने एउटा खालको अवधारणा आएर एउटा चाहिँ धेरै रिसर्चहरू पनि गरेँ यो त्यतिकै यो सेल्फ डिफेन्स क्लास चाहिँ आएको छैन मैले धेरै रिसर्चहरू गरेँ नेसनल इन्टरनेसनल जर्नलहरू पढेँ र त्यसपछि चाहिँ यो नयाँ खालको चाहिँ सेल्फ डिफेन्स कोर्स नै एउटा डिजाइन भएको छ र त्यसमा बेस भएर चाहिँ यो क्लासहरू मैले लिइरहेको छु र दर्शकहरूलाई पनि जानकारीको लागि यहाँहरूले चाहिँ amazon.com-मा गएर चाहिँ गिरिबहादुर सुनार टाइप गर्नुभयो भने मेरो इन्टरनेसनल्ली एउटा चाहिँ पब्लिस एउटा बुक छ इम्पावरिङ वुमेन थ्रु सेल्फ डिफेन्स भनेर amazon.com-ले चाहिँ अनलाइनमा त्यो बुक चाहिँ बेचिरहेको छ र प्लस विभिन्न यो काठमाडौँ पोस्टदेखि लिएर राज्य नेपालहरूमा पनि यो महिला आत्मरक्षा अथवा चाहिँ वुमेनहरूलाई एब्युजबाट कसरी जोगिने भन्ने विषयमा चाहिँ यो राष्ट्रिय दैनिकहरूमा पनि आर्टिकल्सहरू पब्लिस छ त्यहाँ अथवा चाहिँ गुगलमा गएर पनि कसैले जान्न चाहनुभयो भने यसको बारेमा चाहिँ गिरिबहादुर सुनार भिडियो अथवा चाहिँ आर्टिकल केही टाइप गर्नुभयो भने त्यहाँ चाहिँ सर धेरै कुराहरू चाहिँ त्यहाँ सिक्न अथवा थाहा पाउन सकिन्छ धेरैभन्दा त यो काठमाडौँ पोस्टमै हाम्रो मेरो 5-7वटा आर्टिकल त्यसैमै छ हुन्छ तपाईसँग कुराकानी हामी कन्टिन्यू गर्नेछौँ अहिले भने बेला भएको छ ब्रेकको ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ आज हामीले विशेष गरी महिला तथा किशोरीलाई चाहिँ आत्मरक्षा तालिम कतिको आवश्यक छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ कुराकानीका लागि आज हामीसँग सेल्फ डिफेन्स कोर्स सञ्चालन गर्दै आउनुभएका गिरिबहादुर सुनारसँग कुराकानी गरिरहेका छौँ सर स्वागत छ यहाँलाई अब हामीले ब्रेक अगाडि चाहिँ यो किन आवश्यक छ भन्ने कुरा त गरिहाल्यौँ होइन जस्तो अहिले तपाईँले अब देशका विभिन्न ठाउँमा 60-70वटा भन्दा बढी ठाउँमा यस्ता ट्रेनिङहरू सञ्चालन गर्नुभएको छ नि यसमा चाहिँ कति उमेर समूहका किशोरी र महिलाहरूको उपस्थिति हुने गर्छ नर्मल्ली अहिले एब्युजको कुरा हेर्दाखेरि त 8 वर्षको बालिकालाई समेत बलात्कार गरेको मारेको हामीले चाहिँ समाचारहरू पढ्नमा सुन्नमा देखिरहेका छौँ र मैले खास यसमा चाहिँ नर्मल्ली मेरो क्लासमा चाहिँ 15 देखि 40 इयरको जुन रिप्रोडक्टिभ जुन एज छ महिलाहरूको त्यो एज ग्रुपलाई चाहिँ मैले सामेल गरेको हुन्छु तर जुन रिप्रोडक्टिभ एज ग्रुपका जुन महिलाहरू छन्
उहाँहरूलाई त्यो ट्रेनिङ दिँदा प्लस मैले के पनि सिकाउँछु भनेपछि गुड टच र ब्याड टच भनेको के हो, घरमा गएर चाहिँ आफ्नो सानो नानीहरूलाई चाहिँ के सिकाउने भन्ने कुरा त्यस्तो खालको नलेजहरू पनि उहाँले लिएर आएपछि आफू पनि सिक्नुभयो, प्लस चाहिँ के पनि सिक्नुभयो भनेपछि घरमा आएर आफूसँग भएका साना कलिला उमेरका भाइ बहिनीहरूलाई पनि उहाँहरूले सिकाउन सक्नु। किन भन्दा सानो भाइ बहिनीले त सेल्फ डिफेन्स गर्नु सक्दैन बिचरा, तर उहाँहरूलाई चाहिँ कसरी डिल गर्ने, वाट इज गुड टच, वाट इज ब्याड टच, होइन, कसले चाहिँ कहाँ छुन हुने, कसले चाहिँ कहाँ छुन नहुने। र चाहिँ हाम्रो घरमा के छ भने सानो बालबालिकालाई चाहिँ प्यारेन्ट्सहरूले चाहिँ के गरिरहेका छन् भने एक लेभलको डर देखाइरहेका छन् क्या, कुट्ने, थर्काउने, गाली गर्ने, होइन। छतमा गएर चङ्गा उडाउँदैछ भने त्यहाँबाट लडिस् भने तेरो खुट्टा भाँच्छु भनेर उल्टो गाली गर्ने, चङ्गाबाट लड्दै खुट्टा त भाँच्छ, घरमा आएर पनि कुटाइ खान्छस् भन्ने खालको जुन थ्रेट पैदा गरेका छौँ। त्यसले गर्दा चाहिँ सानो बालबालिकाहरूले अहिले चाहिँ बालिका मात्र होइन, बालक, सानो बालक पनि एब्युजमा परेको हुनाले ती बालबालिकालाई एब्युजमा नपरुन् भन्नलाई प्यारेन्ट्सहरूले के गर्नु पऱ्यो भन्दा एक लेभलको चाहिँ उनीहरूलाई माया गरेर एक लेभलको चाहिँ सेल्फ कन्फिडेन्स लेभल चाहिँ बढाइदिनु पऱ्यो कि, अथवा चाहिँ घरमा चाहिँ हि इज माई प्रोटेक्टर, सी इज माई प्रोटेक्टर, अथवा सी हि इज माई सुपर हिरो भनेर चाहिँ बच्चाहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ प्रेम दियो भने चाहिँ बच्चाहरूले चाहिँ आफूमाथि भएका एब्युजेस अथवा चाहिँ कुनै अङ्कलले कहाँ समात्यो, कहाँ किस गर्यो, अथवा चाहिँ ब्याड टच के गर्यो भनेर चाहिँ ती त्यस्तो खालको चाहिँ रिलेसन चाहिँ हामीले मेन्टेन गर्न सक्यो भने अथवा चाहिँ बच्चालाई टाइम दियो भने चाहिँ त्यो बच्चाले चाहिँ आफूलाई परेको एब्युजको बारेमा चाहिँ त्यो घरमा रहेको चाहिँ को छ उसको चाहिँ ट्रस्टवर्दी पर्सन, उसलाई चाहिँ उसले सेयर गर्न सक्छ। किन अहिले त के छ भन्दाखेरि आमाले पनि मोबाइल समातेको छ, बच्चाले पनि मोबाइल समातेको छ, छोडिदिएको छ, कसले के गरेछ, हु इज वेयर, नोबडी केयर्स, होइन। त्यही भएर चाहिँ बच्चाहरूलाई चाहिँ माया गर्नु पर्यो र चाहिँ उनीहरूलाई चाहिँ बेला बेलामा चाहिँ उनीहरूसँग चाहिँ काउन्सिलिङ गर्ने, गफगाफ गर्ने गर्दाखेरि बच्चाहरूले चाहिँ आफूमा भएको एब्युजेसको कुराहरू चाहिँ बढ्छ र त्यसले गर्दा चाहिँ त्यस्तो एब्युजेसहरू पनि रोक्न सकिन्छ भन्ने त्यस्ता कुराहरू पनि मैले चाहिँ यो सहभागीहरूलाई चाहिँ म सिकाउँछु। र अलिकति तथ्याङ्क पनि हेर्दाखेरि के देखाउँछ भनेपछि आजभन्दा 10 वर्ष पहिलाको तथ्याङ्क हेर्दाखेरि 2012मा चाहिँ 555 जना चाहिँ महिलाहरू चाहिँ बलात्कारको शिकार भएको चाहिँ नेपाल प्रहरीको रिपोर्ट छ। त्यस्तै गरेर चाहिँ 2021मा 10 वर्षपछि अहिले 2021मा अस्ति भर्खरसम्मको तथ्याङ्कलाई हेर्दाखेरि 2534 जना महिलाहरू चाहिँ बलात्कारको शिकार भइसकेको भनेर नेपाल प्रहरीको हेडक्वार्टरको रिपोर्टले देखाउँछ। त्यस्तै गरेर चाहिँ अहिले 735 जनालाई चाहिँ रेप एटेम्प भएको रहेछ। भनेपछि महिलामाथि हुने जुन बलात्कारको यौनजन्य हिंसा छ, जुन एकदम 10 वर्ष पहिला र अहिलेको चाहिँ 2021मा हेर्दाखेरि एकदम क्रमिक रूपले बढ्दै गइरहेछ। त्यही माथि पनि अहिलेको जुन यो लकडाउन छ, लकडाउनले गर्दाखेरि चाहिँ महिलामाथि एब्युजेस अझ बढेर गएको छ। नर्मली हामीले हेर्दाखेरि के हुन्छ भनेपछि महिलालाई एब्युज गर्ने भनेको त समवन आउटसाइडर अथवा फिल्ममा आउने शक्ति कपुर, कादर खान झ्याप्प जङ्गलबाट आएर समाउँछ भन्ने खालको जुन कन्सेप्ट छ त्यो चाहिँ पटक्कै होइन। महिलामाथि एब्युज हुनको लागि अथवा चाहिँ महिलामाथि यौनजन्य हिंसा हुनको लागि त्यो यौनजन्य हिंसा गर्ने मान्छे र महिला बिचमा आई कन्ट्याक्ट हुनै पर्छ कि, नभए चाहिँ डिजायर त आउँदैन नि त। डेड बडीमा कुनै अब्जेक्टमा त डिजायर त आउँदैन, आई कन्ट्याक्ट भएकै हुनुपर्छ। त्यसले सिन गरेपछि त्यस्तो डिजायर आउँछ र त्यो डिजायरले गर्दाखेरि के गर्छ त भनेपछि त्यस्तो खालको चाहिँ यौनजन्य हिंसाहरू हुन्छन्। र नर्मली युएनले पनि के भन्छ भन्दाखेरि 1 in 3 भन्छ युएनले। 1 in 3 भन्नुको अर्थ 3 जना मध्ये 1 जना चाहिँ वर्ल्ड वाइड चाहिँ फिजिकल र सेक्सुअल भाइलेन्स एउटा आफ्नो लाइफ टाइममा चाहिँ भएकै हुन्छ भनेर चाहिँ युएनले पनि यो अस्ति भर्खर यो एउटा चाहिँ रिपोर्टमा चाहिँ युएनको रिपोर्टमा पनि त्यस्तो खालको चाहिँ देखिन्छ। त्यस्तै गरेर नेपालको चाहिँ यो डेमोग्राफिक हेल्थ सर्वे 2016मा भएको थियो, अहिले हुनुपर्ने अहिले भएको छैन। त्यो डेमोग्राफिक हेल्थ सर्वेले पनि के देखाउँछ भन्दाखेरि नेपालमा चाहिँ 66% महिलाहरूमा चाहिँ घरमा चाहिँ यौनजन्य हिंसा र अन्य घरेलु हिंसाहरू पनि भएका छन् र 66% महिलाहरूले आफूमाथि भएको यौनजन्य हिंसालाई चाहिँ प्रहरीमा जाँदैनन्। प्रहरीमा गएपछि के हुन्छ भनेपछि घरको इज्जत जान्छ भनेर चाहिँ, होइन, भोलि चाहिँ अब यो छोरीको चाहिँ यस्तो घटना घटेको छ भने उसको विवाह नहोला, के नहोला भने विभिन्न बहानाबाट चाहिँ सामाजिक बन्धनको कारणले गर्दाखेरि यौनजन्य हिंसालाई लुकाएर बस्छन् र एकचोटि लुकाएपछि के हुन्छ भने बारम्बार त्यस्तो खालको घटना चाहिँ रिपिट भएर जान्छ। हामीले अस्ति भर्खर यो बझाङको पनि एउटा केसलाई हेर्न सक्छौँ। एकजना पुरुषले चाहिँ महिलालाई बलात्कार गर्यो, पछि गाउँलेले चाहिँ 500 समथिङ रुपियाँ दिएर चाहिँ कागजपत्र गरेर मिलाए, पछि त्यो पुरुषले फेरि बलात्कार गरेर चाहिँ मारि पनि दियो त्यो नानीलाई। भन्नुको अर्थ यौनजन्य हिंसा चाहिँ एकदम बढ्दो क्रममा छ र चाहिँ यौनजन्य हिंसा गर्ने भनेको बाहिरको मान्छे होइन कि आफ्नै रिलेटिभ्सबाटै बढीभन्दा बढी चाहिँ यौनजन्य हिंसा भएको छ। चाहे त्यो बाउबाटै अस्ति भर्खर यहीँ रेप घट्यो, बाजेबाटै घटिरहेको छ, अङ्कल काका काकी घरबाटै यौन हिंसा चाहिँ बढी छ बाहिरको भन्दा पनि। अहिले जुन यो लकडाउनको पिरियडमा त घरभित्र नै बढी चाहिँ यस्तो खालको। अब भनौँ न परिवारदेखि लिएर समाजबाट सुरक्षित हुनका लागि महिला तथा किशोरीहरूले अब आत्मरक्षा तालिम लिन थाहा
आवश्यक छ नै होइन यसमा चाहिँ जस्तो अब फिजिकली अरू केही टेक्निकहरू पनि सिकाउनुहुन्छ यहाँले अब मैले खास सोसाइटीमा भाइलेन्स फैलाउन चाहिँ खोजेको होइन लड्न चाहिँ हुन्छ भन्ने खालको चाहिँ भन्न चाहिँ यसमा चाहिँ पटक्कै मेसेज दिन खोजिएको होइन र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तो महिलाहरूलाई सानो सानो टिप्सहरू पनि सिकाइन्छ त्यो टिप्सहरू भनेको जस्तो म्याडमसँग त्यो पेन छ यो मोबाइल छ हामीसँग चाहिँ लगाउने क्लिपहरू हुनसक्छन् होइन कीहरू हुनसक्छ ती सबै हतियार बन्न सक्छन् तर हामीलाई थाहा छैन र यो सेल्फ डिफेन्स ट्रेनिङमा चाहिँ के चाहिँ सिकाइन्छ भनेपछि मैले सिकाउनु भन्दा पनि सबै पावर चाहिँ महिलाभित्रै छ है फेरि सबै पावर महिलाभित्रै छ मेरो काम भनेको त्यो भित्र लुकेको जुन एनर्जी छ जुन पावर छ त्यसलाई चाहिँ डिग आउट गर्ने मेरो मात्र काम हो तपाईँहरूसँग यो छ है तपाईँले यो प्रयोग गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ आफ्नो सुरक्षा आफै गर्न सक्नुहुन्छ भनेर त्यो नलेज मैले एक्सप्लोर गरिदिने मात्र काम हो एज अ एक्सपर्ट चाहिँ मैले नलेज दिनु भन्दा पनि उहाँहरूसँगै हुन्छ त्यो क्लिप लिएर चाहिँ अब त्यो क्लिपलाई तपाईँले अब यो यहाँ भन्ने हुने कि होइन फेरि बालबालिकाले ती कुराहरू सिकेर मिसयुज पनि गर्लान् अब त्यो सेल्फ डिफेन्स ट्रेनिङमै पेन कसरी प्रयोग गर्ने क्लिप कसरी प्रयोग गर्ने होइन कीलाई कसरी प्रयोग गर्ने भन्ने खालको कुरा चाहिँ अलिकति म्याच्योर्ड जो सेल्फ डिफेन्स तालिममा आउनुहुन्छ उहाँहरूलाई सिकाइन्छ अहिले टेलिभिजनमा मैले त्यो कुराहरू भने सानो बालबालिकाले सायद त्यो टिभी हेरिरहेको हुनुहुन्छ र टिभीमा चाहिँ यसरी चाहिँ पेनलाई युज गर्नु भन्नु सिकाउनु भएको थियो भनेर चाहिँ उहाँले चाहिँ कसैलाई गएर फेरि त्यो घोषिदिनु भयो भने फेरि त्यो एकदम डेडली पनि हुनसक्छ त्यही भएर चाहिँ यो कुरा चाहिँ नभए जो सानो हामीसँगै भएका हतियारहरू हामीसँगै भएका कलम पेन्सिलहरू हामीले प्रयोग गरेर पनि हामीले बच्न सक्छौँ किचनमा भएका युटेन्सिलहरू सबै कुराहरू चाहिँ हतियार बन्न सक्छ तर हामीलाई थाहा थिएन अब त्यो कुरा चाहिँ डिफेन्स क्लासमा हामीले सिकाउँछौँ तपाईँले अब धेरैजनालाई गराइसक्नु भएको छ यस्ता तालिमहरू होइन यसमा चाहिँ कस्तो कस्तो खालको वर्गहरू आउँछन् कि यस्तो महिला हिंसामै परेर अब म सुरक्षित हुन चाहन्छु अब अलिकति कन्फिडेन्ट हुन चाहन्छु भनेर आउनेहरू पनि छन् कि कस्तो छ केसहरू चाहिँ कस्तो कस्तो छ नर्मल्ली यो क्लासमा चाहिँ डिफ्रेन्ट सेक्टरको बहिनीहरूले जोइन गर्नुहुन्छ जस्तो अस्ति भर्खर मेरो क्लासमा चाहिँ जेनी खड्का समथिङ उहाँ चाहिँ एसिड आक्रमणमा पर्नु भएको थियो उहाँ पनि यो तालिममा आउनु भएको थियो र उहाँले चाहिँ ट्रेनिङ लिइसकेपछि भेरी फ्रुटफुल ट्रेनिङ सर एकदम मलाई मन पर्यो यस्तो खालको ट्रेनिङ धेरै ठाउँमा दिनु सकेको खण्डमा चाहिँ हामीले यस्तो खालको एब्युजेसबाट बच्न सकिन्छ भनेर त्यो जेनी खड्का बहिनीले भन्नुभएको त्यस्तै गरेर म चाहिँ यो दुर्गम गाउँ दराजमा पनि गएर यो तालिमहरू दिन्छु एजुकेटेडदेखि लिएर यो ब्याङ्कर्सहरूदेखि लिएर जस्तो मैले एउटा तालिम चाहिँ यो चितवनमा चाहिँ प्रहरी तालिम केन्द्र छ त्यहाँ चाहिँ यो असैमा लड्ने महिलाहरू हुनुहुन्छ त्यो डाइरेक्ट फाइट गर्ने असैमा लड्ने ती महिलाहरूलाई पनि त्यहाँ चाहिँ मैले तालिमहरू दिएको थिएँ सङ्घ संस्थाहरू ब्याङ्कमा काम गर्नेहरू राष्ट्रिय महिला आयोगमा पनि एक खालको यस्तो तालिम मैले गराएको थिएँ र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ मलाई बोलाउनुहुन्छ एज अ ट्रेनर र चाहिँ म गएर चाहिँ ती ठाउँहरूमा चाहिँ तालिमहरू दिने गरेको छु जस्तो कतिको इच्छुक हुनुहुन्छ यो व्यक्तिहरू चाहिँ अझै प्रचार प्रसार नभएको हो कि कतिजना मान्छेलाई थाहा नै छैन यो सेल्फ डिफेन्स भनेको के हो भनेर इच्छुकको कुरा गर्दाखेरि सुरुमा चाहिँ तालिममा आउँदाखेरि त्यही लड्ने होला होइन जुन फिल्ममा जुन देखाइन्छ ब्रुसली होइन भ्यान्डाम होइन किक बक्सिङहरू त्यस्तो फिल्ममा जस्तो चाहिँ उफ्रिने हान्ने होला भन्ने खालको चाहिँ कन्सेप्ट लिएर आउनुहुन्छ सुरुमा चाहिँ अब के हो जस्तो कन्फिडेन्स पनि हाई नभए जस्तो हुन्छ र ट्रेनिङ लिएर सकिने बेलासम्म त उहाँहरूको चाहिँ कन्फिडेन्स लेभल यति हाई भएको हुन्छ कि थ्याङ्क यू सर यस्तो खालको तालिम त अझ यसलाई चाहिँ एक्सप्यान्ड गर्दै जानुपर्छ यो त अति आवश्यक छ भनेर चाहिँ त्यस्तो खालको फिडब्याकहरू पनि आएको छ र चाहिँ डेफिनेटली यो तालिमले चाहिँ महिलाहरूमा चाहिँ एक लेभलको चाहिँ कन्फिडेन्स लेभल एकदम हाई चाहिँ गराएको छ किन भन्दाखेरि नर्मल्ली अहिलेसम्मको हाम्रो सोसाइटीमा चाहिँ एउटा चाहिँ जुन पुरुष प्रधान समाज छ त्यहाँ चाहिँ कस्तो खालको बिलिभ छ भने चाहिँ महिलाहरूले चाहिँ त्यो आफूलाई अप्ठ्यारो पर्दाखेरि उनीहरूले फाइट ब्याक गर्नु सक्दैन भन्ने खालको एक लेभलको चाहिँ जुन कन्सेप्ट छ नि महिलाहरू लड्नै सक्दैनन् यिनीहरूले केही पनि गर्न सक्दैन भन्ने एउटा जुन ट्याबु छ त्यो ट्याबुलाई चाहिँ यो सेल्फ डिफेन्स क्लासले चाहिँ डेफिनेटली चिर्छ र चाहिँ ती महिलाहरूले चाहिँ जब जुन तालिम सक्छन् त्यति बेला चाहिँ उनीहरूको चाहिँ त्यो क्यापेसिटी अब कस्तो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने कुन सिचुएसनलाई कसरी चिन्ने ती सबै कुराहरू चाहिँ उहाँहरूले सिक्छन् उदाहरणको लागि चाहिँ
एउटा डिप्लोमेटिक सेल्फ डिफेन्स पनि त्यहाँनिर चाहिँ एउटा पार्ट पर्छ। डिप्लोमेटिक सेल्फ डिफेन्समा मैले के पनि सिकाउँछु भनेपछि जस्तो कुनै बेला कहिलेकाहीँ अप्ठ्यारो पर्छ नि महिलाहरूलाई, कुनै कुनामा एउटा पुरुषले जबरजस्ती लगेर चाहिँ अचाट्यो दबोच्यो भने चाहिँ अब त्यहाँ चाहिँ सेल्फ डिफेन्सको कुरा लिएर फाइट ब्याक त गर्नु सक्नुहुन्न नि महिलाहरूले। फिजिकल्ली पनि कुनै महिलाहरू विक हुन्छ, सबै महिला चाहिँ स्ट्रङ एकदम स्ट्रेन्थ भएको चाहिँ नहुनु पनि सक्छन्। त्यस्तो अवस्थामा के गर्ने भनेपछि अब त्यस्तोमा चाहिँ अब सेल्फ डिफेन्सको टेक्निक्सहरू प्रयोग गर्नुभन्दा पनि के गर्नुपर्ने हुन्छ भनेपछि सरेन्डर गरे जस्तो गरेर बहाना बनाउने। यस्तो ओपन ठाउँमा खुल्ला ठाउँमा मलाई तपाईँले किन जबरजस्ती गर्नु खोज्नु भएको, तपाईँलाई चाहना छ भने अलिकति सेफ ठाउँमा जाउँ, अलि राम्रो ठाउँमा लगेर मलाई के तपाईँको इच्छा चाहिँ के छ त्यस्तो गरौँ न। यहाँ जबरजस्ती गर्नुभयो भने पब्लिकले पनि देख्छ, तपाईँको पनि बेइज्जत मेरो पनि बेइज्जत भनेर जहाँनिर चाहिँ त्यो घटना घट्न लागिरहेको हुन्छ त्यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो एब्युज गर्ने मान्छेलाई चाहिँ विभिन्न खाले बहाना बनाएर चाहिँ अर्को ठाउँमा जाउँ न भनेर चाहिँ अर्को ठाउँमा ल्याउने प्रयास गर्दाखेरि के हुन्छ उम्किन सक्ने धेरै चान्सेसहरू हुन्छ। किन भन्दाखेरि उसलाई भन्न सकिन्छ मलाई होटलमा लैजाऊ अथवा चाहिँ अलि राम्रो ठाउँमा लैजाऊ भनेपछि बाटोमा आउँदा अरू पनि मान्छेहरू भेट्छन् अनि ऊ ती नानीले चाहिँ अरू मान्छेलाई समातेर मलाई दाइ अथवा चाहिँ अङ्कल बहिनी को हुन्छ कसलाई भेट्नुहुन्छ मलाई बचाउनु पर्यो, मलाई त उहाँले एब्युज गर्न खोजिराख्नु भएको छ भनेर बच्न सकिन्छ कि। तर त्यहीँनिर चाहिँ हातापाई गर्दाखेरि के हुन्छ भनेपछि अर्को दुर्घटना घट्छ। किन घट्छ भनेपछि यो बलात्कार गर्ने मान्छेको मानसिकता के हुन्छ भने बलात्कार गर्ने बखतमा चाहिँ उसले चाहिँ केही पनि देख्दैन, धर्म कर्म दिदी बहिनी आफ्नो घरको चाहिँ प्रेस्टिज केही पनि हेर्दैन, उसले अब्जेक्ट हेर्छ र आफूलाई हेर्छ र उसले चाहिँ बलात्कार भन्छ गर्नै पर्छ भनेर त्यसैमा त्यही धुनमा हुन्छ कि। र उसलाई चाहिँ त्यहाँबाट चाहिँ निकाल्न सक्यो भने बेस्ट, सबभन्दा बेस्ट। सकियो भने बलात्कार घटना घटिसकेपछि बल्ल उसलाई होस आउँछ कि ला मैले त घटना घटाइहालेँ, अब यसले चाहिँ भनिदिन्छ मेरो त बदनाम हुन्छ भनेर उसले बदनामीको डरले के गर्छ भनेपछि त्यहाँ चाहिँ हत्या पनि गर्न सक्छ। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन आँटेको छ। यहाँको समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू बहिनी, मलाई यो कान्तिपुर टेलिभिजनमा बोलाएर मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँलाई र सम्पूर्ण कान्तिपुर टेलिभिजन टिमलाई मेरो धन्यवाद छ। थ्याङ्क यू। आजको लागि गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।